माननीय सदस्य श्री योगेश कुमार भट्टराई सम्मान्य सभामुख महोदय यो संसदमा प्रतिनिधि सभाको बैठकमा केही दिनदेखि त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेको बारेमा गम्भीरताका साथ कुरा उठिरहेको छ हिजो मात्रै शून्य समयमा मान्य विद्या भट्टराईले मान्य सन्तोष परियारले लगायत अन्य मान्यज्यूहरूले यस विषयमा कुरा उठाउनुभयो त मलाई के लागेको थियो भने हिजो नै मन्त्री परिषदको बैठक थियो र प्रेम चलाउनेको मुद्दा फिर्ता लिने कुरा यति गम्भीर आपत्ति सञ्चार माध्यममा आएको छ प्रतिनिधि सभामा आएको छ नागरिक समाजले बोलिरहेको छ सारा मिडिया यसमा बोलिरहेको छ नेपाल सरकारले त्यो मुद्दा फिर्ता लिने निर्णय फिर्ता लिएला भन्ने मैले ठानेको थिएँ तर त्यो मुद्दा फिर्ता लिने निर्णय बदर भएन र त्यो कायमै छ त्यसकारण आज मैले त्यस विषयमा फेरि पनि एकपटक यो प्रतिनिधि सभा मार्फत सम्मान्य सभामुख मार्फत नेपाल सरकारको र सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको गम्भीर ध्यानाकर्षण गर्नको निम्ति यहाँ उभिएको छु मान्य सम्मान्य सभामुख महोदय 2077 असोज 20 गते उपप्राध्यापक प्रेम चलाउनेमाथि गम्भीर साङ्घातिक हमला भयो न्यु के थियो भने उहाँको डिपार्टमेन्टमा ताला लगाइएको थियो र त्यो ताला उहाँले खोल्न चाहनुहुन्थ्यो र विद्यार्थीलाई नियमित पढाउन चाहनुहुन्थ्यो उहाँको काम पढाउने हो तर नेपाल विद्यार्थी सङ्घसँग जोडिएका केही नेताहरूले त्यो न्युमा उहाँमाथि साङ्घातिक हमला गरे निरशंस ढङ्गले कुटपिट गरे मरणासन्न अवस्थामा उहाँ अस्पतालमा भर्ती हुनुभयो र धेरै लामो समयसम्म उहाँ अस्पतालमा रहनुभयो र अहिले फेरि उहाँ कामकाजमा त फर्किनुभयो तर उहाँमाथि साङ्घातिक हमला गर्ने केही मानिसहरू मलाई लाग्छ कि ती विद्यार्थी नेताका नाममा मलाई लाग्छ ती विद्यार्थी नेता होइनन् होला तर नेभी सङ्घका नाममा त्यस्ता केही व्यक्तिहरूले त्यो आक्रमण गरे र आज उहाँको जीव ज्यान लिने उद्देश्यले गरेको त्यो आक्रमण गर्नेहरूमाथिको मुद्दा फिर्ता लिन नेपाल सरकारले यही गएको जेठ 29 गते मन्त्री परिषदबाट निर्णय गरेर सम्मानित जिल्ला अदालतमा पठाइरहेका छ मलाई बडा गजब लाग्छ सभामुख महोदय आज हामी धेरै खुसी भएका हौँ हाम्रो एकजना साथी मभन्दा अलिकति अनुभवी अलिकति सिनियर विद्यार्थी नेता हुनुहुन्थ्यो र उहाँलाई मैले धेरै पहिलेदेखि चिन्थेँ उहाँका भाषणहरू पनि हामी सुनिरहेका छौँ सदाचारको भ्रष्टाचार विरुद्धको भाषण गरिनुभएको थियो मन्त्री हुनुभयो अस्ति भर्खरै त्यसमा पनि कानुन मन्त्री हुनुभयो यो देश अब कानुनले राम्रो सुधारिन्छ होला एउटा राम्रो मान्छे ठिक ठाउँमा राइट म्यान राइट प्लेस भयो भन्ने हामी सबैले खुसी व्यक्त गऱ्यौँ उहाँलाई बधाई पनि दिउँ तर म असाध्यै दुःखी भएँ कि उहाँकै हातले ती अपराधीहरूको मुद्दा फिर्ता लिने कागज उहाँले सही गर्नुभयो म असाध्यै दुःखी छु सभामुख महोदय र म आज पनि मन्त्रीजीलाई भन्न चाहन्छु कि प्लिज तपाईँले यो निर्णय फिर्ता लिनुहोस् र तपाईँले आफ्नो जुन पुरानो प्रतिबद्धता मान्यता हो त्यो मान्यतामा उभिनुहोस् त्यसले नै हामी वास्तवमा हामी जुन पार्टीलाई प्रतिनिधित्व गर्दैछौँ नेपाली काङ्ग्रेस नेकपा एमाले जस्ता ठुला राजनीतिक दलले नै यस्तो व्यथितिहरूको अगुवाई गर्ने तर यसमा दण्डहीनताको स्थिति तपाईँ हामीले नै सिर्जना गर्ने हो भने यो देश कसले बनाउँछ मान्य चन्द्र भण्डारीजीले अघि भन्नुभयो कि यो देश कसले बनाउँछ यदि तपाईँ हामी नै त्यो गर्ने हो भने यो देश कसले बनाउँछ यो देश कता जाँदैछ यो व्यवस्था यो संविधान हामीलाई समर्थन गरेर आम जनताले दिएको त्यो अपार विश्वास त्यो चाहे 46 सालको जनआन्दोलनमा होस् 62-63 होस् तमाम हिजोका लोकतान्त्रिक आन्दोलनमा होस् यदि हामीले त्यसमाथि खेलवाड गर्छौँ भने यो देश वास्तवमा गलत दिशातिर जान्छ त्यसकारण आज म पहिलो त्यो कुरा राख्न चाहन्छु सभामुख महोदय मसँग लामो लिस्ट छ सभामुख महोदय अस्ति 80 सालको 2/19 गते पूर्वाञ्चल विश्वविद्यालयको सेवा आयोगका अध्यक्ष महेश दाहालमाथि कालो मुसो दलियो नेभीसँग नै त्यहाँ जोडिएको छ त्यस्तै 80 सालको
जेठ 22 गते भक्तपुर क्याम्पसका नवनियुक्त क्याम्पस प्रमुख कविता लुइटेलको कुर्सी लगेर रुखमा बाँधियो, उहाँको नेम प्लेट पनि फ्याँकियो, त्यहाँ पनि नेभी सङ्घकै नाम जोडिएको छ। व्यवस्थापन सङ्कायको डिनको अफिस तोडफोड भयो, त्यहाँ पनि त्यही सङ्गठनको नाम जोडिएको छ। त्यस्तै गरिकन मध्यपश्चिमाञ्चल विश्वविद्यालयको काठमाडौँ सम्पर्क कार्यालय तोडफोड भयो, त्यही विद्यार्थी सङ्गठनको नाम जोडिया छ। त्रिभुवन विश्वविद्यालयको उपकुलपति कार्यालय तोडफोड भयो, त्यही विद्यार्थी सङ्गठनको नाम उल्लेख छ। त्यसै गरिकन असोज 10/2075 लुम्बिनी वाणिज्य क्याम्पसको क्याम्पस प्रमुखको कुर्सी तोडफोड भयो, त्यही विद्यार्थीको नाम जोडिया छ। 79 साल 9/24 गते नेपाल कमर्स क्याम्पसमा विद्यार्थीले क्याम्पसिपको कुर्सी तोडफोड गरे, त्यही विद्यार्थी सङ्गठनको नाम जोडिया छ। अनि 141 दिन त्रिभुवन विश्वविद्यालयका उपकुलपतिको कार्यालयमाथि तालाबन्दी भयो, त्यही विद्यार्थीको सङ्गठनको नाम जोडिया छ। त्रिभुवन विश्वविद्यालयको सेवा आयोगका तत्कालीन अध्यक्ष लालु पौडेललाई जबरजस्ती बर्खास्त गरियो, दबाब दिने त्यही विद्यार्थी सङ्गठनको नाम जोडिया छ। नेपाल रत्नराज्य क्याम्पसमा, मिन भवन क्याम्पसमा, देशका धेरै क्याम्पसमा सोभियु निर्वाचन हुन सकेन, त्यही विद्यार्थी सङ्गठनको नाम जोडिया छ चुनाव हुन नदिनेमा। जनकपुर क्याम्पसमा भर्खर म अस्ति पुगेर आएँ, जनकपुर क्याम्पस माननीय सदस्य विनियोजन शीर्षकमा जान चाहनुहुन्छ कि विषयमै गएको छु सम्मानित छौँ। यो खर्च कटौतीकै प्रस्ताव हो सभामुख महोदय। र अनि जनकपुर क्याम्पसमा गएँ र जनकपुर क्याम्पसमा मैले अखिलको एकजना विद्यार्थी भेटेँ, उनी सोभियुको सभापतिको उम्मेदवार दिन गएका थिए, तर उनीमाथि उनलाई किडन्याप गरियो र उनले उम्मेदवारी दिन पाएनन्, त्यही विद्यार्थी सङ्गठनको नाम जोडिया छ। म यो सारा दृष्टान्त किन भनेको सभामुख महोदय भने खर्च कटौतीको प्रस्तावमा छलफल गर्नको निम्ति भनेको सभामुख महोदयलाई म यो स्पष्ट गर्न चाहन्छु। जब हाम्रा विश्वविद्यालय यस्ता छन्, हाम्रो नीति कार्यक्रम, हाम्रो बजेटले यो कुरालाई राम्रोसितले सम्बोधन गरेको छैन भने हामी कस्तो जनशक्ति उत्पादन गर्दैछौँ, हामी कस्तो संस्कृति बनाउँदैछौँ, यतातिर गम्भीर ध्यान जाओस् भनेर मैले यी प्रसङ्गहरू यहाँ उल्लेख गरेको हुँ सभामुख महोदय। म भन्न चाहन्छु विश्वविद्यालयका सहप्राध्यापक समाजशास्त्र विभागका प्रमुख युवराज लुइटेलमाथि हातपात भयो, त्यस्तै घटनाहरू छन्। त्रिभुवन विश्वविद्यालयमा 18 महिना लाग्छ एउटा परीक्षाको रिजल्ट निकाल्न, हामी कस्तो विश्वविद्यालय बनाउँदैछौँ। अनि अनुसन्धानका निम्ति बजेटै छुट्याइँदैन, जब विश्वविद्यालयमा अनुसन्धानको निम्ति बजेट छुट्याइँदैन, त्यहाँ कुनै खोज अनुसन्धान हुँदैन, हामी कस्ता विद्यार्थीहरू उत्पादन गर्छौँ, कस्तो शिक्षा प्रणाली हामी बनाउँदैछौँ। त्यस कारणले म सभामुख महोदय आज शिक्षा मन्त्रालय अन्तर्गतको छलफलमा भाग लिँदै के भन्न चाहन्छु भने सरकारले नीति कार्यक्रममा भनेको सेन्टर अफ एक्सिलेन्स बनाउने हो भने वास्तवमा विश्वविद्यालयको गेटभित्र पस्दा हामी सबैले एउटा गर्व गर्न लायकको त्यो विश्वविद्यालय हुनुपर्छ। विश्वविद्यालयको नमुना हो यो, त्यो देश कस्तो छ भन्ने कुरा पहिला एयरपोर्टमा झर्दा एयरपोर्ट कस्तो छ भन्ने थाहा पाइन्छ, दोस्रो तपाईँ कुनै पनि विदेशी पर्यटक अथवा विदेशी व्यक्ति त्यो देशको विश्वविद्यालयमा जाँदा त्यो देश कस्तो छ, त्यो देश कस्तो छ भन्ने कुरा त्यहाँबाट थाहा पाइन्छ। त्यस कारणले यस्ता व्यथितपूर्ण स्थितिलाई अन्त्य गर्नको निम्ति हामी सबै एकताबद्ध भएर अगाडि बढौँ र नेपाल सरकारले यसमा गम्भीरताका साथ ध्यान दियोस्, मन्त्रीजीहरूले यसमा गम्भीरताका साथ ध्यान दिनुहोस् भनेर म मेरो दलको तर्फबाट, सम्पूर्ण मान्यजीहरूको तर्फबाट सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।